हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामीले यस क्लासमा चाहिँ विशेष गरी जुन क्लास टेनको चाहिँ अर्थशास्त्र है पढ्न जाँदैछौँ, जसको चाहिँ आज हामी एकाइ आठमा रहेका छौँ। र यसमा चाहिँ नेपालमा आर्थिक योजना, इकोनोमिक प्लानिङ इन नेपाल भन्ने जुन हाम्रो टपिक रहेको छ, र मेन गरी चाहिँ हामीले यस च्याप्टरबाट पनि धेरै पटक चाहिँ लङ क्वेसन्सदेखि लिएर सर्ट क्वेसन्सहरू सोधिरहेको छ, र यो च्याप्टर पनि अत्यन्त इम्पोर्टेन्ट रहेको छ भनेदेखि। र आज चाहिँ हामी सुरुमा आर्थिक योजना भन्ने बित्तिकै के हो र यसका जुन आर्थिक योजनाको चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ यसको विकासक्रमको चाहिँ रहेको छ होइन, र त्यसै गरी यो आर्थिक योजनाको चाहिँ महत्त्वहरू के छन् र साथै अन्य कुराहरू हामी टाइम भयो भनेदेखि हामी सबै नै हेर्छौँ है त। र यसरी हेर्दाखेरि नेपालमा आर्थिक योजना भने चाहिँ अब मेन भनेको चाहिँ सुरुमा चाहिँ एउटा आर्थिक योजना भन्ने बित्तिकै के हो भन्दा, एउटा जस्तै एउटा हरेक व्यक्तिले आफ्नो जीवनमा म भविष्यमा गएर अब यो गर्छु होइन, यो पढ्छु, यो पढिसकेपछि जस्तै मैले यो जब पाउँछु, यो जब पाएँ भनेदेखि मैले आफ्नो आर्थिक उन्नति विकास गर्छु होइन, यो क्षेत्रमा म यो किन्छु भनेर एउटा प्लानिङ गरे झै हाम्रो पनि अब ओभरअल के हुन्छ भन्दा चाहिँ नेपाल भन्ने एउटा देश रहेको छ, त्यो देशले पनि अब भविष्यमा चाहिँ यति यतिसम्म चाहिँ अब टार्गेटहरू मिट गर्ने होइन। जस्तै अब हामीले अहिलेसम्म हेर्दाखेरि चाहिँ नेपालको हकमा चाहिँ प्रथम योजना, दोस्रो योजना गरी चाहिँ यसरी विभिन्न यसरी वर्षौँ पछि चाहिँ होइन केही समयको अन्तरालमा चाहिँ हाम्रो के भइरहेको हुन्छ भन्दा योजनाहरू बनेको हुन्छ। र यसरी विशेष गरी चाहिँ हाम्रो नेपालको देशको हकमा भन्नु पर्दा चाहिँ प्रथम योजना चाहिँ विक्रमसम्म 2013 चाहिँ 2018 चाहिँ रहेको छ। र यसरी आर्थिक योजना भन्ने बित्तिकै चाहिँ अब हेर्दाखेरि हाम्रो के हो भन्दा चाहिँ अर्थ सेक्टरमा चाहिँ अब कसरी वृद्धि विकास गर्ने भनेर चाहिँ भविष्यको लागि चाहिँ अहिले प्रेजेन्टमा बसेर चाहिँ एउटा प्लानिङ गर्ने भनेर चाहिँ हामीले नर्मली बुझ्छौँ। र यसरी चाहिँ हामीले यहाँ के लेखेको छौँ हामी एकचोटि सरर पढिहालौँ है त। यसरी पढ्दा पनि हामी धेरै कुराहरू बुझ्न सक्छौँ। हरेक व्यक्ति आफ्नो जीवनमा उन्नति, प्रगति र समृद्धि चाहन्छन्। व्यक्ति व्यक्ति मिलेर बनेको परिवार वा संस्थाले पनि आफ्नो विकास र समृद्धिका लागि उपलब्ध स्रोत र साधनलाई व्यवस्थित र उत्पादनमूलक बनाउन चाहन्छन्। त्यसै गरी राज्यले पनि के गर्छ त भन्दा आफूसँग उपलब्ध स्रोत र साधनलाई उत्पादन, विकास र सेवामूलक क्षेत्रमा खर्च गरी राष्ट्रिय आयमा वृद्धि तथा सामाजिक समृद्धि हासिल गर्न चाहन्छ। र सरकारले स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार, सिँचाइ, विद्युत तथा खानेपानी सुविधामा सबै जनताको पहुँच पुर्याउन चाहन्छ। त्यस्तै सरकारले खनिज, कृषि तथा जलस्रोतको विकास गरी चाहिँ जनताको आम्दानी बढाउन चाहन्छ। यसका लागि चाहिँ आर्थिक योजनाको चाहिँ आवश्यकता पर्दछ भन्ने कुरा रह्यो। र यसरी विशेष गरी हाम्रो डेफिनेसन यहाँ रहेको छ, आर्थिक योजना चाहिँ केलाई भनिन्छ भन्ने कुरा है। जस्तै सरकारले क्रमिक रूपमा देशको राष्ट्रिय आयमा वृद्धि गरी आर्थिक विकासको लक्ष्य हासिल गर्न तोकिएको समय सीमाभित्र चाहिँ निर्दिष्ट आर्थिक उद्देश्यहरू हासिल गर्न चाहिँ कार्यान्वयनमा ल्याउने दस्तावेजलाई नै हामी के भन्छौँ त आर्थिक योजना भन्छौँ है। यो चाहिँ हाम्रो एक्जाममा लेख्ने मेन पोइन्ट चाहिँ यही हो है त, यो कुरा भयो। र यसै गरी जुन हाम्रो शास्त्रीय अर्थशास्त्री हाम्रो एचडी डिकिन्सनका अनुसार चाहिँ आर्थिक योजना भनेको चाहिँ सम्पूर्ण अर्थव्यवस्थाको व्यापक सर्वेक्षणका आधारमा विवेकशील अधिकारीद्वारा चाहिँ के र कति उत्पादन गर्ने तथा कसरी, कहिले र कहाँ उत्पादन गर्ने, यसको बाँडफाँड कसलाई गर्ने भन्ने विषयमा प्रमुख आर्थिक निर्णयहरू लिनु हो भन्ने कुरा रहेको छ। र यसरी चाहिँ हाम्रो अङ्ग्रेजीमा पढ्दाखेरि चाहिँ द मेकिङ अफ द मेजर इकोनोमिक डिसिजन अन वाट एन्ड हाउ मच इज टु बी प्रड्युस, हाउ व्हेन एन्ड व्हेयर इट इज टु बी प्रड्युस, टु हुम इट इज टु बी लोकेटेड बाई द कन्सियस डिसिजन्स अफ एन अथोरिटी अन द बेसिस अफ कम्प्रिहेन्सिभ सर्वे अफ द इकोनोमिक सिस्टम एज अ होल भन्ने कुरा रहेको छ। र संक्षेपमा भन्नुपर्दा चाहिँ उपलब्ध स्रोत सरी हाम्रो साधन र स्रोतको समुचित प्रयोगद्वारा निर्दिष्ट समय सीमाभित्र राष्ट्रिय उद्देश्यहरू हासिल गर्न प्राथमिकता निर्धारण गरी आर्थिक कार्यक्रमहरू तजुर्मा तथा कार्यान्वयन गर्नु नै योजना हो भन्ने कुरा
रहेको छ है त र यसरी नेपालमा आर्थिक योजनाको चाहिँ विकास क्रम यो चाहिँ डेफिनेसन भयो र हाम्रो जुन अर्थशास्त्री जुन हाम्रो एचडी डिकिन्सका अनुसार चाहिँ उहाँको जुन यो परिभाषाहरू चाहिँ रहेको छ उहाँको विचार होइन र यसरी यो जुन इभोल्युसन अफ द इकोनोमिक प्लानिङ इन द नेपाल विकास क्रम चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ र अब यसलाई हामी सर पढिहालौँ यसमा योभन्दा बाहेक केही छैन यसरी हेर्दाखेरि हाम्रो प्रथम योजना विक्रमसम्म 2013 विक्रमसम्म 2018 छ भन्ने कुरा गरेर चाहिँ यसरी चाहिँ धेरै योजनाहरू चाहिँ हामीले बनेको चाहिँ हामीले देख्न सक्छौँ है त र यसरी यो चाहिँ हजुरले सर पढ्नु न डेटहरू यसो याद गर्नु यहाँ पनि भन्दा चाहिँ नेपालमा वास्तविक रूपमा चाहिँ है आर्थिक योजनाको सुरुवात र कार्यान्वयन विक्रमसम्म 2013 सालबाट भएको हो भन्ने कुरा छ यो तालिकाबाट हामीले प्रष्ट भइसकेका छौँ र यसै गरी चाहिँ हाम्रो है विक्रमसम्म 2013 सालबाट चाहिँ पहिलो पञ्चवर्षीय योजना लागू भए पश्चात हालसम्म चाहिँ नेपालमा 13 आवधिक योजना पुरा भए विक्रमसम्म 2072 सालदेखि 14 योजना चलिरहेको व्यवस्था छ भन्ने कुरा छ है यो चाहिँ अलि हाम्रो अपडेटेड छैन यसमा चाहिँ र नेपालमा योजनाबद्ध विकासको इतिहास धेरै पुरानो छैन र आर्थिक योजनाको विकासको कुरा गर्दा राणाकालीन समयमा केही प्रयास भएको पाइन्छ विक्रम सम्मत 1949 15 वर्षीय योजना तजुर्मा गर्नका लागि राष्ट्रिय समिति गठन गरिएको थियो भन्ने कुरा छ ल ठिकै छ यो कुराहरू भयो र यसरी त्यस्तै राणा प्रधानमन्त्री युद्ध शमशेरको पालामा एउटा 20 वर्षीय योजनाको चाहिँ घोषणा गरिएको भए तापनि कार्यान्वयन हुन सकेन भन्ने कुरा छ र यसै गरी यो हेर्नुहोला र अब मेन भनेको अर्को छ इम्पोर्टेन्ट कुरा यो जुन सङ्घीय संरचना योजना प्लानिङ यो जुन हाम्रो प्लानिङ इन फेडरल सिस्टम भन्ने चाहिँ यो पनि हजुरले सर पढ्नु होला र यसरी जुन हाम्रो आर्थिक योजना महत्त्व अत्यन्तै इम्पोर्टेन्ट टपिक ल आर्थिक योजनाको महत्त्व इम्पोर्टेन्स अफ इकोनोमिक प्लानिङ यसरी हाम्रो आर्थिक जुन योजनाहरू चाहिँ किन गर्नुपर्छ त किन यसको महत्त्व छ भन्नुपर्दा चाहिँ जस्तै गरिबी कम गर्न रिड्युस पोभर्टी भन्ने कुरा छ है र त्यसै गरी हाम्रो नम्बर 2 छ बेरोजगारी घटाउन है रोजगारीहरू वृद्धि गरी बेरोजगारी घटाउन रिड्युस अनइम्प्लोइमेन्ट र नम्बर 3 विकासका पूर्वाधार निर्माण भने चाहिँ कन्स्ट्रक्सन अफ द इन्फ्रास्ट्रक्चर अफ द डेभलपमेन्ट भन्ने कुरा रह्यो र नम्बर 4 छ हाम्रो औद्योगिक विकास गर्न इन्डस्ट्रियल डेभलपमेन्ट र नम्बर 5 छ हाम्रो आर्थिक वृद्धि दर बढाउन भन्ने कुरा रहेको छ जम्मा 5 पोइन्टहरू रहेको छ है त भने चाहिँ के रहेछ भन्दा जुन हाम्रो आर्थिक योजनाको महत्त्व अन्तर्गत हामीले चाहिँ यो चाहिँ हामीले आर्थिक योजनाहरू किन बनाउनु पर्छ भन्दा चाहिँ देशमा चाहिँ जुन गरिबीहरू कम गर्नको लागि है यसरी हाम्रो इकोनोमिक अर्थतन्त्रमा सुधार आयो भनेदेखि अर्थतन्त्रमा चाहिँ उनीहरूको चाहिँ अब जुन आर्थिक अवस्था वृद्धि भयो भनेदेखि हाम्रो गरिबी चाहिँ निवारण हुने गर्दछ जति आम्दानी हुँदै गयो होइन बचत पनि हुँदै जान्छ र गरिबी पनि कम हुँदै जान्छ त्यही कुरा छ र त्योभन्दा अगाडि यहाँ हेरिहालौँ हामी अल्प विकसित देशहरूको प्रमुख चुनौती नै आम गरिबी मास पोभर्टी हो र यसलाई क्रमिक रूपमा चाहिँ कम गर्दै लैजानका लागि योजनामा नै विशेष गरी गरिब केन्द्रित या आयमूलक सिपमूलक तथा समावेशी कार्यक्रमहरूको व्यवस्था गरिन्छ सबै गरिबहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सफा पिउने पानीको पहुँच पुग्ने गरी योजनामा व्यवस्था गरिएको छ भन्ने हुन्छ भन्ने कुरा छ र नम्बर 2 छ बेरोजगारी घटाउन रिड्युस अनइम्प्लोइमेन्ट भन्ने कुरा छ भने चाहिँ अब यसरी जुन हाम्रो जुन भनौँ न जस्तै अब विभिन्न सेक्टरहरूको अब जस्तै उद्योग धन्दाहरूको यसरी हाम्रो विकास हुँदै गएमा त अब रोजगारीको अवसरहरू सिर्जना हुने नै भयो होइन बेरोजगारीको समस्या विश्वव्यापी रूपमा भए तापनि अल्प विकसित देशहरूमा यो जल्दो बल्दो समस्याको रूपमा आइरहेको छ कृषि क्षेत्रमा रहेका अर्ध बेरोजगार शिक्षित बेरोजगार औद्योगिक बेरोजगारलाई रोजगारी सृजना गर्न आवधिक योजनामा नै कार्यक्रमहरूको व्यवस्था गरिएको हुन्छ र बेरोजगारलाई सिपमूलक व्यावसायिक तालिम प्रदान गर्ने बिना धितो सहुलियत ब्याजदरमा कर्जा दिने सामूहिक जमानीमा कर्जा दिने जस्ता प्रावधान राखी बेरोजगारी घटाउने कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ र त्यस गरी नम्बर 3 विकासका पूर्वाधार निर्माण कन्स्ट्रक्सन अफ द इन्फ्रास्ट्रक्चर अफ द डेभलपमेन्ट भनेको छ यसरी विकासका पूर्वाधार भन्ने बित्तिकै हाम्रो शिक्षा स्वास्थ्य सञ्चार खानेपानी त्यसै गरी
अन्य क्षेत्रहरू छन् हो त्यो सबै क्षेत्रहरूमा चाहिँ हाम्रो विकास गर्ने भन्ने कुरा रहेको छ विकासका पूर्वाधार नै आर्थिक विकासका आधार हुन् हेर्नुस् है विकासका पूर्वाधारहरू जस्तै यातायातका लागि सडक रेलवे तथा विमानस्थलको निर्माण गर्न स्रोत र साधन योजनामा नै उल्लेख गरिएको हुन्छ स्वास्थ्य क्षेत्रको सुधारका लागि प्राथमिक स्वास्थ्य केन्द्रदेखि अस्पतालहरूको निर्माण गर्न योजनामा नै कार्यक्रमको चाहिँ व्यवस्था गर्नुपर्छ शिक्षाका लागि विद्यालय क्याम्पस विश्वविद्यालयहरूको स्थापना तथा सूचना र सञ्चारको चाहिँ क्षेत्रमा नवीनतम प्रविधिका सञ्चारहरूको निर्माण गर्न योजनामा बजेट व्यवस्था गर्नुपर्छ कृषि क्षेत्रमा सुधारका लागि आधुनिक औजार तथा मेसिनको प्रयोग सुरक्षित भण्डार बजारको सुनिश्चितता पनि गर्न योजना नै आवश्यक हुन्छ भन्ने कुरा छ है त र यसरी औद्योगिक विकास गर्न इन्डस्ट्रियल डेभलपमेन्ट गर्नको लागि चाहिँ अब के चाहिन्छ त आर्थिक विकासको अर्को बलियो आधार औद्योगिक विकास हो देशमा घरेलु उद्योग साना तथा मझौला उद्योग ठुला उद्योग स्थापनाका लागि चाहिँ ठुलो रकम आवश्यकता पर्दछ र यस्ता उद्योगहरूको स्थापना तथा विकासका लागि आवश्यक नीति कार्यक्रम र लगानी रकम राज्यले नै निर्धारण गर्ने गर्दछ र देशमा उपलब्ध पुँजी जनशक्ति कच्चा पदार्थ प्रविधिको अधिकतम उपयोग गरी कृषिजन्य उत्पादन जलविद्युत सिमेन्ट लता कपडा भाँडा बर्तन छाला तथा कस्मेटिकका सामान फर्निचर गार्मेन्ट जस्ता उपभोग्य वस्तु तथा सेवा उत्पादन तथा वितरण गर्न आर्थिक योजना जरुरी छ भन्ने कुरा भयो र लास्टमा चाहिँ हाम्रो फोस्टर इकोनोमिक ग्रोथ रेट भने चाहिँ आर्थिक वृद्धि दर बढाउन र कुनै पनि देशको चाहिँ आर्थिक विकास कति छ भन्ने थाहा पाउन आर्थिक वृद्धि दर हेर्ने गर्छ उच्च आर्थिक वृद्धि दरले तीव्र आर्थिक विकास भएको छ भन्ने देखाउँछ उच्च आर्थिक वृद्धि दर हासिल गर्न उत्पादनमूलक क्षेत्रमा योजनाबद्ध ढङ्गले ठुला धनराशि खर्च गर्न जरुरी हुन्छ राज्यले रोजगारी सृजना गर्न क्षेत्र गर्ने क्षेत्रहरूमा जति धेरै लगानी गर्छ त्यति नै उच्च आर्थिक वृद्धि दर हासिल गर्न सक्दछ यसका लागि पनि आर्थिक योजनाको आवश्यकता पर्दछ भन्ने कुरा रह्यो है त र यसरी चाहिँ हाम्रो यो भयो जुन इम्पोर्टेन्स महत्त्व अफ होइन इम्पोर्टेन्स अफ इकोनोमिक डेभलपमेन्ट होइन इकोनोमिक डेभलपमेन्ट भन्दा आर्थिक विषय होइन हाम्रो योजनाहरू चाहिँ आयो ल यही कुराहरू रह्यो हाम्रो यसमा इकोनोमिक प्लानिङको लागि चाहिँ इम्पोर्टेन्स भयो हाम्रो यसमा त्यसपछि अरू है त अरू भनेको यो पनि टपिक इम्पोर्टेन्ट छ हाम्रो आर्थिक योजनाको अङ्गहरू कम्पोनेन्ट्स अफ द इकोनोमिक प्लान के रहेछ भन्दा उद्देश्यहरू चाहियो लक्ष्य चाहियो गोल्स नीति पोलिसी र प्राथमिकता र कार्यक्रमहरू र अनुगमन तथा मूल्याङ्कन र नम्बर सातमा चाहिँ हाम्रो वित्तीय साधन र बाँडफाँट भन्ने कुरा रहेको छ र यसरी नै जुन आजलाई चाहिँ यति नै गरौँ बाँकी कुरा नेक्स्ट क्लासमा नै गरौँला है त ल यो पोइन्टहरूको बारेमा डिस्कसन हामी पछि गर्छौँ आर्थिक योजनाको अङ्गहरू कम्पोनेन्टहरू याद गरेर आउनुहोला र यो इम्पोर्टेन्सहरू पनि है त ल आजलाई यति नै गरौँ र डिस्क्रिप्सनमा चाहिँ प्लेलिस्टको लिङ्क रहेको छ जसबाट चाहिँ हजुरहरूले चाहिँ फुल्ली चाहिँ क्लासेसहरू चाहिँ लिन सक्नुहुनेछ